तिमलाई अभियोग लागेको छ, तिम्रो अभियोग गलत साबित होस्, पुष्टि नहोस् म कामना गर्छु, म विश्वास गर्छु, तर अनुसन्धान गर्ने निकायले तिमीमाथि अनुसन्धान गर्ने बेलासम्म म अनुसन्धानलाई प्रभावित गर्दिन। नेपालको कानुनले कुनै पनि व्यक्तिले कुनै व्यक्तिको हत्या गर्यो भने यति यति सजाय पाउँछ भनेर लेखेको हुन्छ। मैले अर्काको बारेमा कहिलेकाहीँ पत्र पत्रिकामा पढ्दै गर्दाखेरि कसैलाई कानुन लाग्यो मलाई केही पनि लाग्दैन। मेरै परिवारको सदस्यलाई जब कानुन त्यो कानुनले समात्यो भने त्यो बेलामा मलाई के लाग्छ, ओहो यो कानुनमा यस्तो नभइदिएको भए हुन्थ्यो। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिना गरिदिनुभयो, हामीले प्रचलित कानुनहरूलाई पनि मिचेर थिचेर बलमिचाइ गरेर दादागिरी देखाएर हामी कुनै एउटा निर्णय गर्छौँ, अदालतको पूर्ण पाठ आएको छैन, हामी हतार हतार निर्णय गर्छौँ भने यसको अर्थ के हो? हामी अदालतलाई हामीले हेप्यौँ। त्यो कानुनको शासनको वकालत गर्दै गर्दा सरकार गए जान्छ, यस्तो सरकार गएर के पनि हुन्न, गए जान्छ अर्को सरकार भन्छ, के फरक पर्दैन। खेल खेलेको जितिन्छ हारिन्छ, चुनाव जित्ने हार्ने कुरालाई धेरै ठुलो कुरा भयो, तर मुख्य कुरा भनेको राजनीतिक दल भनेपछि त्यो केसँग जोडिन्छ, त्यो एउटा सिद्धान्तसँग जोडिन्छ, एउटा निष्ठासँग जोडिन्छ, एउटा विचारसँग जोडिन्छ। त्यसरी नागरिकले त्यसको मूल्याङ्कन गरिरहेको हुन्छ, नागरिकको मूल्याङ्कनमा त्यो तल खस्यो भने त्यो माथि उठ्नु गाह्रो हुन्छ। अहिले भर्खर अजयजीले एउटा प्रसङ्गको बारेमा चर्चा गर्नुभयो नेपालीको, त्यो त्यसलाई म एउटा घटना विशेष भन्दा पनि यसलाई यसरी हेरौँ। नेपाली कङ्ग्रेस पार्टी कानुनको शासनमा विश्वास गर्छ। कानुनको शासन भनेको के हो? कानुनको शासन भनेको मेरो इच्छा अनुसार यस्तो भइदिए हुन्थ्यो भनेर हुँदैन, मेरो आवश्यकताले पनि हुँदैन। कहिलेकाहीँ के लाग्छ, नेपालको कानुनले कुनै पनि व्यक्तिले कुनै व्यक्तिको हत्या गर्यो भने यति यति सजाय पाउँछ भनेर लेखेको हुन्छ। मैले अर्काको बारेमा कहिलेकाहीँ पत्र पत्रिकामा पढ्दै गर्दाखेरि कसैलाई कानुन लाग्यो मलाई केही पनि लाग्दैन। मेरै परिवारको सदस्यलाई जब कानुन त्यो कानुनले समात्यो भने त्यो बेलामा मलाई के लाग्छ, ओहो यो कानुनमा यस्तो नभइदिएको भए हुन्थ्यो, मेरो परिवारको सदस्यलाई दण्ड नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर कानुनको शासनले के भन्छ? कानुनको शासनले तपाईँको इच्छा के छ, तपाईँको चाहना के छ, तपाईँको आवश्यकता के छ, त्यसका आधारमा निर्णयहरू हुँदैन, त्यसको एउटा प्रक्रिया हुन्छ। नेपालको कानुनले कुनै पनि विषयमा अदालतले निर्णय गरिसके पछाडि अदालतले गरेको अन्तिम फैसलाका सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर केही एउटा कानुनले बन्दोबस्त गरेको छ। त्यो कानुनको बन्दोबस्तभन्दा बाहिर कोही पनि जान पाइँदैन। आज सरकारलाई मन लाग्यो, सरकारले निर्णय गरिदियो, राष्ट्रपतिले सजाय मिना गरिदिनुभयो, यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो, गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै हुन्छ। आज हामीलाई सरकार चलाउने कुरामा के सजिलो गाह्रो हो भनेर हामीले प्रचलित कानुनहरूलाई पनि मिचेर थिचेर बलमिचाइ गरेर दादागिरी देखाएर हामी कुनै एउटा निर्णय गर्छौँ, अदालतको पूर्ण पाठ आएको छैन, हामी हतार हतार निर्णय गर्छौँ भने यसको अर्थ के हो? हामी अदालतलाई हामीले हेप्यौँ, हामीले बलमिचाइ गऱ्यौँ, हामीले के भन्यो भनेदेखि पनि हामीले जे गरे पनि हुन्छ, हामीले के भन्यो भनेदेखि पनि हामीलाई अप्ठ्यारो परेको बेलामा यस्ता कुराहरू चल्छ। तर नागरिकको ठाउँबाट हेर्दै गर्दा के देखिन्छ? अघि भनेको जस्तै कुरा हो, विधिको शासनमा अडिने हुने काङ्ग्रेस भन्ने पार्टी के हो? तपाईँ कम्युनिस्ट किन नहुने, काङ्ग्रेस किन हुने? किनभने एउटा कम्युनिस्ट पार्टीले आवश्यकता अनुसार, फाइदा अनुसार, उसले आफ्नो अवस्था अनुसार, चाहना अनुसार, आवश्यकता अनुसार उसले आफ्नो पोजिसनहरू बदलिराख्छ, उसको एउटा मान्यता हुँदैन। तर काङ्ग्रेस भनेको पार्टी यस्तो हो, जति गाह्रो परोस्, जति अप्ठ्यारो परोस्, साह्रो परोस्, तर यसका केही मान्यताहरू छन्, त्यो मान्यतामा यसले हलचल गर्दैन। विधिको शासन काङ्ग्रेसको सबभन्दा ठुलो शक्ति हो। त्यो कानुनको शासनको वकालत गर्दै गर्दा सरकार गए जान्छ, यस्तो सरकार गएर के पनि हुन्न, गए जान्छ अर्को सरकार भन्छ, के फरक पर्दैन। तर कानुनको शासनमा काङ्ग्रेसले कम्प्रोमाइज गर्दैन भन्ने कुरा हामीले स्थापित गर्न सकेनौँ भनेदेखि भने नागरिकले हामीलाई सोच्ने तरिका के हुन्छ? नेपाली कङ्ग्रेसले आफ्नो प्रिन्सिपलमा कम्प्रोमाइज गर्न थाल्यो, थाल्दै गयो र यो क्रम जारी रह्यो भने समस्याहरू बढ्दै जाने। भुटानी शरणार्थीको प्रकरण पनि त्यही हेर्नुहोस्। भुटानी शरणार्थीको प्रकरणमा पनि मैले उठाउँदै आएको विषय जम्मा यति एउटा विषय मात्रै हो। नेपाली कङ्ग्रेस पार्टी, पार्टीभित्र हामी फरक फरक मानिसहरू छौँ, पार्टीभित्र बसेको मानिसहरूले कुनै गल्ती खराब काम गर्न सक्छ,
त्यो गल्ती खराब काम गरे कि गरेन भनेर भन्ने निर्णय सुनाउने पार्टी होइन, त्यो कानुन हो। प्रहरी छ, प्रहरीले अनुसन्धान गर्छ, अभियोग लगाउँछ, त्यो अनुसन्धान अदालतबाट हो होइन अनुसन्धान अनुसार अदालतले फैसला गर्छ। तर आज एउटा कुनै पनि निजामती सेवामा बसेको प्रहरी प्रशासनमा बसेको मान्छेलाई कुनै अभियोग लाग्यो भने अभियोग लाग्न साथ त्यो प्रहरी प्रशासन वा निजामती सेवा वा संस्था कसैले पनि के गर्छ भने तिमीलाई अभियोग लागेको छ, तिम्रो अभियोग गलत साबित होस्, पुष्टि नहोस् म कामना गर्छु, म विश्वास गर्छु, तर अनुसन्धान गर्ने निकायले तिमीमाथि अनुसन्धान गर्ने बेलासम्म म अनुसन्धानलाई प्रभावित गर्दिन, त्यस कारणले गर्दा म तिम्रो अनुसन्धान नटुङ्गिने बेलासम्म म तिमीसँग अलग्ग बस्छु। यो कानुनी शासनको न्यूनतम कुरा हो यो। तर कानुनी शासनको न्यूनतम कुराको यो विषयलाई भुटानी शरणार्थीको प्रकरणको सन्दर्भमा हामी पालना गरिरहेका छौँ कि छैन? गरिरहेका छैन, गरेन, हामी चुक्यौँ, जसको कारणले गर्दा नागरिकले हामीलाई प्रश्न उठाउने ठाउँ हुन्छ। सानो सानो कुराहरू हेर्नुहोस्, दुई दिन अगाडि मात्रै संसदमा एकजना सांसदले पशुपतिको तिल त्यो के भन्छ त्यसलाई जलहरीको सन्दर्भमा एउटा विषय उठाउनु भयो। पशुपतिको जलहरीको विषय अनुसन्धान भइरहेको छ, अनुसन्धानको प्रक्रियाहरू टुङ्गिएला। पशुपतिको जलहरीको विषयको सन्दर्भमा सांसदले बोल्नुभएको कुरा मर्यादित थियो कि थिएन, यसरी बोल्न पाइन्थ्यो कि पाइँदैन, त्यो पनि छलफलको विषय हुन सक्ला। तर संसदको एउटा नियम छ, संसद स्वतन्त्र छ, जसरी अदालत स्वतन्त्र छ संसदले आफ्नो काम गर्न पाउँछ। नेपाली कङ्ग्रेस पार्टी भनेको त संसदीय व्यवस्था